लो यार बाइक फिर गए। हेलो नमस्ते एवरीवन, वेलकम बैक टू द चैनल वन्स अगेन। सो आज अपनी हम हाइवे राइड होना गई है, हम सब रेडी भैस। ओके हम एनबी ब्लॉग्स से हाई लेट्स मूव। ओ आज हम पैला को हम सब्सक्राइबर हम हिड़ने बेला में है। सो आज हम पोखरा चारजना राइडर छ, राइडर मनीष एनबी ब्लॉग्स फेयर फोर्सेस नेपाल माइकल रसे अनि हाम्रो दमोली बाट चाहिँ राइडर दिनेश श्रेष्ठ जोइन गर्दै हुनुहुन्छ है। सो आज पनि दुईवटा एंगलबाट हामी रेकर्ड गर्ने वालामा छौँ है। हामी चाहिँ पोखराबाट मुभ भइसकेका छ हैन। सो आज चाहिँ पोखराको मौसमले एकदम साथ दिइरहेको छ, हाइवेतिर हेर्न बाँकी छ। जहाँसम्म लाग्छ गगनगौडातिरको रोडमा केही मात्रामा हुस्सु लाग्ने सम्भावना चाहिँ प्रबल देखिन्छ होइन, किनभने योभन्दा प्रिभियस राइडहरूमा पनि त्यो ठाउँमा चाहिँ हामीले जतिसुकै 10 बजे 11 बजे हिँड्दा पनि हुस्सु भेटायो कि होइन। सो त्यो भएर त्यहाँ हुस्सु जसै खानै पर्छ, त्यो भएर चाहिँ अलि छिटो निस्कौँ भनेको। सो हल्का डिले भयो होइन लाइन अप। अहिले चाहिँ हामी गगनगौडा निर आइपुग्यौँ होइन, यो हाइवेमा। सो आजको राइड पनि एकदम बपाल हुनेवाला छ होइन। थ्याङ्क यू एभ्री वान फर योर लभ एन्ड सपोर्ट है। अहिले फाइनल्ली 13K सब्सक्राइबर हिट भइसकेको छ होइन। अब यो भिडियो हाल्ने बेलासम्म 14, 15, 16 कति पुग्छ है, माया गर्दै जानु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, र च्यानल सब्सक्राइब गरेर पनि बेल आइकन प्रेस गर्नुभएको छैन भने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, ताकि मैले हालेको भिडियोहरू तपाईँको मोबाइलमा सजिलै हेर्न सकियोस्। शनिबार राइड गयो, हजुरहरूलाई हेर्न मजा आउँछ कि आउँदैन कमेन्ट गर्नुहोला होइन। ओ यस्तो पब्लिङ भइदिन्छ कि, जस्तै यसको रोडको सर्फेस लेभल एउटै छैन भने नि अनि ह्यान्डल यस्तो यस्तो भइदिन्छ कि डेन्जरै। यो हालेर होइन धेरै मलाई हेल्प गरेको कि, यस्तो उही छातीमा होइन चिसो खान पर्दैन क्या यो हालेपछि। यो चाहिँ कोत्रे हो है, सबैलाई जानकारी छ। मैले प्रत्येक बेला मैले भिडियो रेकर्ड गरेको बेलामा यहाँ भएको नजिकैका घुम्न मिल्ने ठाउँहरू होइन लोकेसनको बारेमा मैले चाहिँ जानकारी गराउँछु, मलाई जानकारी भएसम्म होइन, मलाई जुन विषयमा थाहा हुन्छ त्यो विषयमा मैले चाहिँ जानकारी गराउँछु। चिसो चिसोले अलिकन खुट्टा चिसो भएको छ होइन, यो उन्सिलले गर्दा चाहिँ छातीमा चाहिँ चिसोले हान्न पाएको छैन होइन। मेरो चाहिँ अब न्याकेर स्पोर्ट बाइक भए पनि मैले फेरिङ टाइपको यो चाहिँ R15 भिटोको मैले यो मेरो यो प्रोटेक्सनको लागि चाहिँ राखेको हो होइन। अनि ह्यान्ड गार्ड पनि चिसोमा जस्तो कहिलेकाहीँ पन्जा लगाउनु ग्लोभ्स लगाउनु भुलियो भने पनि अनि यसले प्रोटेक्ट गर्छ क्या, अनि अगाडिबाट केही जस्तै गाडीहरूको टायरबाट ढुङ्गा उछिट्यो भने पनि प्रोटेक्ट गर्छ। अनि अर्को चाहिँ मैले यसमा मोडिफिकेसन गरेँ भने अनि मिरर होइन, मिरर चाहिँ हाम्रो ड्युक 390 पछाडिको जुन रियर भ्यू चाहिँ अलिकति भिजिबल हुन्छ क्या अरूभन्दा, मेरो त्यही भएर चाहिँ म त्यो राखेको छु होइन, अरू मेरो भन्दा जसैमा राम्रो आउँछ क्या। सो यसरी बुझ्नु न है, हुस्सु लगाइसक्यो होला फेरि बोलर हुने, म यता बोलिरहने, अब त्यो भिडियो राखेर त भएन, अनि फेरि त्यो एडिट गर्ने बेलामा फेरि च्याप्टर काटेर अब फेरि कति राम्रो राम्रो कुराहरू भनेको भए पनि अनि फाल्नुपर्छ क्या। ल यार हुस्सु हेर त,
यो कोत्रे को कर्सर भन्ने चाहिँ यता यही हो है कोत्रे कोत्रे आ छु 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 के जाडो हो मेरो बाबै ए बाबै हामी हामी राइडिङ जान लाग्यो मेरो भाइ बाइकमा भएर समस्या भएर बाइकमा समस्या भएर अनि बाइक उ गर्न लाग्यो कि खै यो फ्युल क्वालिटी स्टार बन्द भएर कि हिँड्दै हिँड्दै त्यही भएर रोकेको थियो कि कतिजना लाग्यो हो ए ल खुसी लाग्यो है ल हेर्दै गर्नु न है ल हाम्रो सब्सक्राइबर होइन ल यहाँ बाइक नै उजो भइरहेको भने के हिँड्दै हिँड्दै सब्सक्राइबर भेट्दा नि एकदम खुसी लाग्ने कि ल है बाइक बिग्रेर रोकेर सब्सक्राइबर भेट्नलाई पो रहन्छ त सो अहिले चाहिँ हामी लगभग कता दमन आउन अझै केही समय बाँकी छ होइन ल हाम्रो सब्सक्राइबरहरू दमनलीबाट एकदम धेरैजनाले हेर्नुहुँदो रहेछ मेरो च्यानललाई होइन खुसी लाग्यो है ल्या म त बाइकले अब ल अब के भयो भनेर म त एकछिन त आत्तिरहेको कम्प्रेसर नआयो कि त्यो सेल्फ हालेर त कक कक गर्ने अनि ठ्याक्कै बन्द हुने कि खरखर खरखर मात्र गर्छ यार त्यस्तो त कुनै समस्या अहिलेसम्म आएकै थिएन है टिभीएसले पनि धोका दिन जानेको रहेछ कि भनेको यहाँ अर्को ग्रुप रहेछ फेरि यहाँ अरू त राइडको लागि ल चाहिँ गुडादिमै बस्ने भयो आज पनि होइन हाम्रो राइडर दिनेश आइसक्नु भएको छ बाइक नै बन्द भइरह भने सकेसम्म गएको त हुत हुत अगाडि गइरह म त अनि झ्याप्पो कलरसम्म मात्रै रहेर रोक्या त एयर भरियो थियो के भएछ है ल त यार इन्जिन गयो के अरे आज ओके लेट्स मुभ ल अब हामी यहाँबाट मुभ भइसक्यो होइन सो अब चाहिँ खुल्यो मौसम होइन जानुपर्छ अब डुम्रेमा गएर हामीले फ्युल फिलअप गर्छौँ होइन दमौली बजार शुभयात्रा भनेर ट्राफिक डाइको एउटा स्ट्याचु यस्तो शुभयात्रा जस्तो टाइपको यस्तो विचार त कुकुरले है मान्छेलाई फलो गरिरहेको के सँगसँगै हेरेर कति माया है निस्वार्थ माया हुन्छ कि पशुहरूमा होइन मान्छेहरू जस्तो स्वार्थ हुँदैन नि त पशुहरू हेर विचार पछि पछि हेरिरहेछ ल हाम्रो सब्सक्राइबरहरू है मोबाइल लिएर बसिरहेको कि के छ त ल के छ त ठिक छ ल भाइ गर्दै यतै हो यतै तिम्रो भयो ए ल ठिक छ सौगात आएको छैन आज सब्सक्राइबरसँग लिएर यसो फोटोसोटो खिचे होइन अब फेरि हामी मुभ हुन्छौँ हामी चाहिँ अब डुम्रेको टोको पेट्रोल पम्पमा गएर फ्युल फिलअप गर्छौँ होइन ल बाइक फेरि गयो झ्याउ लाग्ने कस्तो फेरि गयो या त पिकअप लिएन कि यार यो आज बाइकले धोक होइन नि माइ यो बाइक किन त्यसो गरेको भने ल हेर
के भयो अरे बाइक छ बाइक एकदम गना है हिट भएर है के धम्पु त हर दुई या तिन गरेर हाल है भा पता नि त्यो तेल हेरौँ त रोगन त म तेल हाल्ने फिल पास नभएर नि ह म खोलेँ कि त मैले त तेल तेल आह तेल आह के रोक्नु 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 मैले जोडेन कि बेजत भयो यार खै हाल्नु त जा मेरो बाइक बिग्रेर यहीँ थल्काइदिएको तालघरेमा अब म चाहिँ प्लेन पछाडि बसेर जान्छु अहिले होइन म बिस्तारै बिस्तारै म डर लाग्छ पछाडि बस्न अब प्लेन बसेर भल्ला गर्नुको मजै बेग्लै छ माथि हँ सब देखिन्छ यसको त पुरै बिस्तारै बिस्तारै मलाई डर लाग्छ पछाडि फेरि हाय हाय मजा आउँदो रहेछ पछाडि सक बनाएको है नयाँ सक ल ल ल ल ल ल ल अहिले हामी चाहिँ डुम्रेनिर आइपुग्यौँ है हल्का लेट भयो होइन मेरो बाइक बिग्रिनाले त्यो बाइक बन्छ कि भनेर सो त्यही नै छ म अहिले चाहिँ प्लेन बसिरहेको छु एमबिके भ्लग्स हाम्रो होइन मनिष बोर्दरको पछाडि बसेर मैले भलक रेकर्ड गरिरहेको छु भलक त त्यो तपाईँहरूलाई देखाउनु पऱ्यो नि त के भयो राइडमा जाँदा सबै कुराहरू अपडेट गराउनु पऱ्यो नि त सो त्यही भएर म पिलिन बसेर पनि भिडियो मैले रेकर्ड गरिरहेको छु यो मिररले रोड हेर्ने यो मिररले मेरो क्यामेरामा मेरो गोप्रो अन छ कि छैन भनेर चेक गर्नाले मैले चाहिँ माथितिर फर्काउनु लगाएको छु होइन सो देख्नु भएको छ होला मिररमा है ए मेरो लाइफको पहिलोचोटि हो यसरी बाइकले धोका दिएर पछाडि बसेको होइन 45,000 किलोमिटर कुदेको बाइक है यसमा कस्तो कुनै समस्या आएको थिएन अहिले चाहिँ वान वे हो जस्तो जहाँसम्म लाग्छ सेल्फ नै घुमिरहेको छैन कि अनि जब हामीले रेकर्ड गर्छ नि त के अरे डाउ दुई गियर तिन गियरमा धकेलेर स्टार्ट गर्ने बेला ह्विल लक भइरहेको छ क्या ह्विल त अलिअलि लक भएर अनि स्पार्क भएर अनि हुरुर दुगुर्नु पर्ने अनि ह्विल नै घुमिरहेको छैन जहाँसम्म लाग्छ वान वेकै समस्या हो जस्तो लागिरहेको छ है त्यो पोखरा लगेर कस्तो राम्रोसँग बनाउनु पर्छ अनि त्यसपछि नेक्स्ट राइडमा फेरि रोड तताउनु पर्छ गाइज
रोसी कर्नरिङ हेर्नुहोस् है, रोसीको कर्नरिङ, माइकल रोसी, नेपाली रोसी, नेपाली बोय। ला होइन डबल भएर नि होला, लाइक चाहिँ हामी बस्छौँ, रेस्ट गर्छौँ, अनि त्यसमा फेरि मुभ भन्नु होइन। चारवटा मात्र बाइक छ, पाँचजना आयो है, मेरो बाइक धोका दियो, सो अहिले चारवटा बाइक छ हामीसँग होइन। म चाहिँ पिलेन बसेर आएको है, त्यही हो ल। यो चाहिँ अब पार्ट वानमा आउँछ होइन, पार्ट टू चाहिँ हाम्रो अर्को।